हो तेरो घर छ, तेरो घर ठुलो छ, कौशी र बार्दली छ, तर एउटा कुरा बुझिराख, बासै नभएको म पनि होइन। मेरो घरको तला छैन, तेरो तला गनेको छैन, तला मुनि कोठे कोठा, कोठा माथि तले तला, कोठा भित्र जे होला, तर यो पनि बुझिराख, छानै नभएको मेरो घर पनि होइन। त धनको कुरा गर्छस्, सम्पत्तिको कुरा गर्छस्, तेरो फ्याक्ट्री पनि रहेछ, त्यहाँ व्यापारको धाक लगाउँछस्, हो तेरो जग्गा छ, तेरो जग्गा धेरै छ, 500 मुरी धान फलाउँछस्, तर यो पनि बुझिराख, भोकै बसेको म पनि होइन। मेरो सधैँ एउटै प्रश्न हुन्छ, अविश्वासको धरातलमा लम्पसार बाँच्नेहरूसँग मेरो सधैँ एउटै प्रश्न हुन्छ, तिमी विश्वास गर्न कहिले सिक्छौ? गुलामीको परिधि र हत्याको श्रृङ्खलासँग जोडिएकाहरूसँग, गुलामीको परिधि र हत्याको श्रृङ्खलासँग जोडिएकाहरूसँग मेरो सधैँ एउटै प्रश्न हुन्छ, तिमी मानव भएर बाँच्न कहिले सिक्छौ? तिमी मानव भएर बाँच्न कहिले सिक्छौ? आजका सभानायक एलबी छेत्रीजीको यो कविताको अंश उद्धरण गर्दै यो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। अनैसास गण्डकी समितिको महासचिव असफल गौतमको स्वीकार्नु साहित्यिक अभिवादन। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नका लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि यो आजको पोखरेली वाङ्मय सेवी स्रष्टा साधकहरूलाई चितवनमा रहेर स्रष्टा साधनामा एउटा साहित्य संगठकका रूपमा क्रियाशील स्रष्टा साधकको आफ्ना सिर्जना मार्फतको यो सम्बोधन कार्यक्रमको सभाध्यक्षताका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी समितिका अध्यक्ष दुर्गा बहादुर शाह बाबाज्यूलाई म आमन्त्रण गर्दछु। अध्यक्षज्यूको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यसै गरी यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहणका लागि नेपाली वाङ्मयका शिखर व्यक्तित्व पोखरेली गौरव नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति सर्वय सर्वभक्त श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि आमन्त्रण गर्दछु। यसै गरी काव्य नायक आजका आकर्षण कार्यक्रमका आकर्षण अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका उहाँ केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ एलबी छेत्रीज्यूलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यहाँ हामीले आमन्त्रण गरेर बोलाएका अग्रज, समकालीन, अनुज, विभिन्न वाङ्मय सेवी स्रष्टा साधकहरू नेपाल प्रज्ञा प्रतिष्ठानदेखि लिएर संघीय संरचना अनुसार स्थापना भएका प्रदेश प्रज्ञा प्रतिष्ठान र महानगर प्रज्ञा प्रतिष्ठान लगायतदेखि विभिन्न सङ्घ संस्थाका लब्ध प्रतिष्ठित प्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले देखिरहेका छौँ गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय सूर्य खड्का विखर्जीज्यू, उपकुलपति माननीय गोरे गुरुङज्यू, यसै गरी नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका संस्थापक सदस्य सचिव सर्वय दाजु तीर्थ श्रेष्ठज्यू, भीमकवि रमेश श्रेष्ठज्यू, यसै गरी महानगर प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यू, हामीहरूले यहाँहरूलाई देखिरहेका छौँ र यहाँहरू सबै जति जति उपस्थित हुनुहुन्छ यहाँहरू सबै आजको यो कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ। तपाईहरुलाई हामीले विशेष मानेर बोलाएका छौँ, त्यसलाई त्यही आसन ग्रहण गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र यसै गरी हामीसँग एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ, यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले आयोजना गरेको कार्यक्रममा नेदरल्यान्डबाट एकजना कवि आउनु भएको छ। आई रिक्वेस्ट टु टेक द सीट फेमस राइटर मिस्टर रुड बेकर्स फ्रम नेदरल्यान्ड। नेदरल्यान्डका अग्रज साहित्यकार हुनुहुन्छ रुड बेकर्स, सुन्दर कविता लेख्नुहुन्छ। यस्ता प्रतिभालाई पनि आज हामीले पाएका छौँ र अब यो कार्यक्रममा शब्दद्वारा स्वागत गरिदिनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीका उपाध्यक्ष दुर्गा नेउपानेज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। स्वागत मन्तव्यका लागि यतिखेर आउँदै हुनुहुन्छ दुर्गा नेउपानेज्यू। आज हामी यहाँ कुरा भन्दा पनि कविताहरू धेरै सुन्ने छौँ। हामीले यो कार्यक्रमको नामै सम्बोधन दिएका छौँ, चितवनबाट साधनामा स्रष्टा रहनुभएका स्रष्टाले आज कविताका माध्यमबाट यहाँलाई सम्बोधन गर्नुहुनेछ र यतिखेर स्वागत मन्तव्यमा दुर्गा नेउपानेज्यू। धन्यवाद। हाम्रो
गण्डकी अनेसासका महासचिव असमतजी, साँच्चीकै आज हामीले गौरव अनुभूति गरिरहेका छौँ। आज हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकीको आयोजनामा आज हामीले एकजना वरिष्ठ साहित्यकार, कवि, अग्रज र क्याम्पसमा पढाउने प्राध्यापक समेत हुनुहुन्छ। बाहिर हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। उहाँका कविताहरू सुन्ने एउटा मौका, गौरव हामीले पाएका छौँ। आजको यस सम्बोधन कार्यक्रममा अध्यक्षता गरिरहने हाम्रो यसै पोखराका गण्डकी च्याप्टर, अनेसासा गण्डकी च्याप्टरका आदरणीय कवि साहित्यकार आदरणीय श्री दुर्गाबहादुर शाह बाबाज्यू, त्यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हामीलाई एउटा गौरव हौसला प्रदान गर्न पाल्नुहुने आजका प्रमुख अतिथिको रूपमा हाम्रा अभिभावक, हाम्रा अग्रज साहित्यकार, वरिष्ठ साहित्यकार, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय सर्वभक्त श्रेष्ठज्यू, त्यस्तै गरी आजका सेलिब्रेटी, आजका एकल कविता वाचन गर्न हामीलाई माया गरेर टाढाबाट यहाँ आउनुभएको छ र हामीले त्यो सौभाग्य प्राप्त गरेका छौँ। अग्रज साहित्यकार, कवि हाम्रो आदरणीय एलबी छेत्रीज्यू, जो आजको चाहिँ हाम्रो महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र साथै हामी सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी सँगै उहाँको म्याडम पनि यहाँ हामीले देखिरहेका छौँ, उहाँको उपस्थिति पनि छ। उहाँको उपस्थितिलाई पनि म हार्दिक सम्मान गर्दै सम्बोधन गर्न चाहेँ। त्यस्तै गरी यहाँ मैले अगाडि मञ्चाभिमुख बस्नुभएका हाम्रा अत्यन्त अग्रज व्यक्तित्वहरू मैले देखिरहेको छु साहित्यमा। सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। सम्पूर्णलाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। मैले सम्पूर्णलाई एक एक गरेर भन्दाखेरि हाम्रो कवि, वरिष्ठ कविज्यूको कविताहरू छुट्न सक्नेछन्। सम्पूर्ण हाम्रा कवि मनहरूलाई, साहित्य मनहरूलाई एकमुष्ट सम्बोधन गर्न चाहे। आदरणीय पत्रकारज्यूहरू, यस अनेसासा गण्डकीका हाम्रा पदाधिकारीज्यूहरू, सम्पूर्णमा म अनेसासा गण्डकीको उपाध्यक्ष दुर्गानी उपानिको तर्फबाट, व्यक्तिगत तर्फबाट र संस्थाकै तर्फबाट हार्दिक न्यानो अभिवादन, चिसो मौसममा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्। हामीलाई खुसी लागेको छ, साँच्चै खुसी लागेको छ। हाम्रा अग्रज वरिष्ठ साहित्यकार हामी माझ हुनुहुन्छ र हामी आज उहाँको कविता वाचन गरेका हामी सुन्नेछौँ। उहाँको कविताका साक्षी हामी सबै हुनेछौँ। यो चिसो मौसममा पक्कै पनि कविताले न्यानो प्रदान गर्नेछ। न्यानो माया सहितको कविताले हामीलाई तताउनेछ, हामीलाई ऊर्जा प्रदान गर्नेछ र यो ऊर्जा प्रदान गरिदिनु हुने हजुरहरू सम्पूर्ण जो हाम्रो सानो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ, यहाँहरूले पनि यो कार्यक्रम अवधिभरि सुनिदिनु हुनेछ। कविलाई, सर्जकलाई पनि एउटा ऊर्जा प्रदान गरिदिनु हुनेछ र सुनेर हामीले पनि एउटा हौसला आफूले पनि लिनेछौँ र यो हौसलाले हामीले जो साहित्य मन छन्, जो कवि मन छौँ, हामी यहाँ सबैलाई एउटा कविता लेख्नलाई हामीलाई एउटा चाहिँ ऊर्जा पनि मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि हाम्रा वरिष्ठ साहित्यकार, कवि जो एलबी छेत्रीज्यू हुनुहुन्छ, उहाँले यो मौका अनेसासा गण्डकीलाई दिनुभएको छ। हामी आभारी छौँ उहाँप्रति। उहाँको सिर्जना अझ जुलीमा पुगोस्, यो हाम्रो शुभकामना पनि छ र यहाँ पाल्नुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू सम्पूर्णमा अनेसासा गण्डकीको तर्फबाट हार्दिक न्यानो अभिवादन र स्वागत भन्न चाहन्छु। र हामी अन्य कुरा नगरिकन हामी सोझै कविता वाचन सुन्ने तर्फमा छौँ। सबैलाई त्यसैको हतार आतुर छ भन्ने मैले सम्पूर्ण हजुरहरूको फेस हेरेर पनि देखिरहेको छु। भन्दै म आफ्नो स्वागत मन्तव्य यहीँ विश्राम दिने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद यो सुन्दर शब्दद्वारा स्वागत मन्तव्यका लागि। अब आफ्ना कविताका माध्यमबाट सम्पूर्ण वाङ्मय सेवी पोखरेली स्रष्टा साधकहरूलाई सम्बोधन गर्ने स्रष्टालाई हामी हाम्रो संस्कार घरमा आएका पाहुनालाई स्वागत सम्मान गर्नु, भए मिठो चोखो खुवाउनु, नभए पनि आतिथ्यता चाहिँ राम्रो गर्न आउनु संस्कार हो। र यसैले आजका यहाँहरूलाई सम्बोधन गर्न आउनुभएका स्रष्टालाई
हाम्रा तर्फबाट हामीले जे गर्न सक्छौँ मिठो मसिनो यो हाम्रा लागि यही नै हो। र अब यो उहाँलाई स्वागत गरिदिनका लागि सम्मान अर्पण गरिदिनका लागि आजका प्रमुख अतिथि सर्वभक्त दाइलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी सहयोगका लागि सभाध्यक्षज्यूलाई म निवेदन गर्दछु। हामीले सहयोगका लागि दुर्गा नेपालीज्यूलाई म निवेदन गर्दछु। यतिखेर हामी आफ्ना कविताका माध्यमबाट सम्बोधन गर्न आउनुभएका श्रेष्ठलाई हामीले सम्मान अर्पण गर्दैछौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी प्रदेश समिति सम्मान पत्र अग्रज साहित्यकार एलबी छेत्रीज्यू कैलाश नगर चितवन, यहाँले नेपाली साहित्यका विविध विधामा अनवरत रूपमा उपस्थित रहनुहुँदै सृजनात्मक लेखनका साथै साहित्यको संस्थागत विकासमा उल्लेख्य कार्य गर्दै पुर्याउनु भएको सृजन धर्मी योगदानको उच्च कदर गरी अनिशासक गण्डकी समितिद्वारा आयोजित एलबी छेत्रीको सम्बोधन एकल कविता वाचन 2078 को सुखद सन्दर्भ बीच तपाईलाई यो सम्मान पत्र अर्पण गरिएको छ। दुर्गाबहादुर शाह बाबा सभापति, सर्वभक्त प्रमुख अतिथि पूर्व कुलपति नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, असफल गौतम महासचिव 2078 पुस 9 4 गते शुक्रबार। यसै गरी यो सम्मान ग्रहणमा मिना लामिछाने उहाँका सधर्मणी धर्मपत्नी मिना लामिछानेज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। यो सम्मान पत्र, दोसल्ला, माला, खाता लगाएर उहाँलाई सम्मानमा सरिक भइदिनका लागि सभाध्यक्षज्यूलाई सहयोगका लागि म निवेदन गर्दछु। यतिखेर हामी अनिशासक गण्डकीद्वारा आयोजित अग्रज साहित्यकार एलबी छेत्रीको सम्बोधन समारोहमा सरिक भइरहेका छौँ। सुन्दर कविता लेख्नुहुन्छ, सुन्दर कथा लेख्नुहुन्छ, कवि डाँडा साहित्य समाज संस्थाका संस्थापक हुनुहुन्छ र त्यो संस्थामा क्रियाशील रहेर आफूलाई एउटा साहित्य संगठकका रूपमा पनि चिनाउँदै आउनु भएको छ। म्याडमलाई मञ्चमा आइदिनको लागि म निवेदन गर्दछु। र केही समय अगाडि मात्र उहाँले नेपाल भारत स्तरीय साहित्य सम्मेलन सम्पन्न गर्नुभएको थियो। हरेक वर्ष साहित्यिक सम्मेलनहरू गरिरहनु भएको छ, एउटा संस्था चलाउनु भएको छ, त्रैमासिक प्रकाशनहरू प्रकाशन गरिरहनु भएको छ। एउटा विश्वविद्यालयको प्राध्यापकबाट सेवानिवृत्त भएर क्याम्पस प्रमुखबाट सेवानिवृत्त भएर अहिले साधनामा सेवानिवृत्त जीवन साहित्य साधनामा लगाइरहनु भएका एलबी छेत्रीज्यूका जीवनका बहुआयामहरू छन्। ती आयामहरू मैले भनिरहँदाखेरि अहिले खल्लो हुन सक्छ। ती आयामहरू उहाँले आफ्ना सम्बोधनका क्रममा भन्नुहुनेछ भन्ने मैले ठानेको छु। र अब कति पनि ढिलो नगरिकन अब हामीले हाम्रो यो कार्यक्रमलाई सफल पार्नका लागि विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहकार्य गरेका छन्। हामीलाई यो कार्यक्रममा सहयोगी संस्थाका रूपमा रहेर बोमुर्याङ रेस्टुरेन्टले सहयोग गरेको छ भने यसै गरी दी यात्रा होटलले पनि हामीलाई सहकार्य गरेको छ। यी सहकार्य गर्ने सहयोगी मञ्चहरूलाई एकपटक ताली बजाएर सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। र अब कति पनि ढिलो नगरिकन आफ्ना मन्तव्यहरूका लागि आजका प्रमुख अतिथि सर्वभक्त श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद भाइ। आजका कार्यक्रमका नायक अग्रज साहित्यकार आदरणीय एलबी छेत्रीज्यू, उहाँकी सहधर्मिणी मिना भाउजू र यहाँ एलबी छेत्रीका कवितात्मक सम्बोधनलाई श्रवण गर्न आउनुभएका सम्पूर्ण विशिष्ट अतिथिगण सबैलाई हार्दिक अभिवादन गर्दै अनिशासक गण्डकी आदरणीय सभापति दुर्गा शाह बाबालाई हार्दिक धन्यवाद अर्पण गर्दै मलाई यो जुन आतिथ्य दिएको छ त्यसको लागि म सम्पूर्ण अनिशासक गण्डकीलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा विचित्रको मनोदशामा म अहिले रहेको छु। एकातिर चितवनबाट अग्रज साहित्यकार कवि एलबी छेत्रीज्यू जो हाम्रो अत्यन्त निकटका मित्र हुनुहुन्छ, अग्रज हुनुहुन्छ, आत्मीय व्यक्तित्व हुनुहुन्छ,
उहाँको पोखरामा एकल कविता वाचन गरिने भन्ने कुरा तय भएपछि पोखराका धेरैभन्दा धेरै साहित्यकारहरू र विशिष्ट व्यक्तित्वहरूले उहाँको कवितात्मक सम्बोधनलाई सुनुन् भन्ने अभिप्रायले आयोजक जस्तो भएर मैले धेरै साथीभाइहरूलाई भाइ बहिनीहरूलाई आफै पनि ल यस्तो कार्यक्रम हुँदैछ एलबी छेत्रीको तर्फबाट यहाँहरू सबैलाई आमन्त्रण छन् भनेर मैले आफै पनि उत्साहपूर्वक आमन्त्रण गरेको छु भने अर्कोतिर एलबी छेत्रीज्यूको आग्रहमा प्रमुख आतिथ्य ग्रहण पनि मैले गर्नु परेको छ। एउटा विचित्रको मनोदशामा मैले आफूलाई पाएको छु, तर यो एउटा सुखद अनुभूति हो, सुखद मनोदशा हो, कुनै दुःखद मनोदशा होइन। त्यो म महसुस गरिरहेको छु र यही सुखद अनुभूतिलाई लिएर म एलबीजीलाई पोखरामा सम्पूर्ण पोखरेली बाङ्मय सेवीहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र पोखरामा त्यो माछापुच्छ्रे अन्नपूर्ण हिम श्रृङ्खला र ताले तालको यो पोखरामा प्राकृतिक राजधानी पोखरामा सांस्कृतिक राजधानी पोखरामा एलबी छेत्रीजीलाई म हार्दिक स्वागत सबै यहाँ भएका सम्पूर्ण पोखरेलीहरूको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज हामीले भाषण गर्ने दिन होइन, मैले बुझेको छु एलबी छेत्रीलाई सुन्ने दिन हो। त्यसले भाषण गरेर धेरै लामो कुरा गर्नु एक प्रकारले अन्याय हुन जान्छ। कार्यक्रमको जुन एउटा प्रवृत्ति छ त्यस अनुरूप, त्यसैले म कुनै अरू अभिव्यक्ति पोख्नतिर नलागेर एलबी छेत्रीजीलाई धेरै लामो समयसम्म मैले जुन प्रकारले अनुभूत गरेको छु, लामो सङ्गत गरेको छु, उहाँसित देश विदेशका विभिन्न क्षेत्रहरूमा भ्रमण गरेको छु र यो चितौनतिर एउटा भनाइ त्यहाँका साहित्यकारहरूले सधैँ मलाई भन्ने गर्थे कि एलबी सरको बारेमा कुरा गर्दाखेरि एलबी स्टाइल, एलबी सरको आफ्नो एलबी स्टाइल हुन्छ भन्ने मैले बारम्बार सुनिरहेको छु र एलबी स्टाइल भनेको कस्तो स्टाइल होला त भनेर यसो चिन्तन गर्न खोज्दाखेरि एउटा स्पष्टवादिता, एउटा निर्भीकतापूर्वक आफ्नो विचारलाई प्रकट गर्ने क्षमता र कुनै किसिमको आग्रह पूर्वाग्रह नराखिकन एउटा निश्चल मनले अरूसँग, आफ्नो विद्यार्थीहरूसित पनि, आफ्नो सहकर्मीहरूसँग पनि र देश विदेशका सबै खालका ठुला साना सबै व्यक्तिहरूलाई समान रूपले व्यवहार गर्न सक्ने त्यो किसिमको एउटा के भन्नु एउटा एकदम हक्कीपना भएको एउटा व्यक्तित्व नै एलबी स्टाइल हो कि भन्ने मैले महसुस गरेको छु र एलबी स्टाइलमा हामी आज एलबी सरको कविताहरू श्रवण गर्नेछौँ, उहाँका सम्बोधनहरूलाई सुन्नेछौँ र जाँदा जाँदै अरू कुरा नगरिकन एउटा मुक्तकीय रूपमा एलबी सरको सम्बोधन सुन्नुभन्दा पहिले एउटा मुक्तकीय रूपमा उहाँलाई उहाँको सम्मानमा हार्दिक अभिवादन गरी एउटा सानो मुक्तक म यहाँ वाचन गर्न चाहन्छु। भैभरि झर्नु रहेछ जिन्दगी, संवेदना दिलभित्र भर्नु रहेछ जिन्दगी, फुल्नु पनि भैभरि झर्नु रहेछ जिन्दगी, संवेदना दिलभित्र भर्नु रहेछ जिन्दगी, जिन्दगीको प्रश्न बोकी जता लागे पनि सम्बोधन आफैलाई गर्नु रहेछ जिन्दगी, सम्बोधन आफैलाई गर्नु रहेछ जिन्दगी। धन्यवाद। धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई यो आफ्नो प्रमुख अतिथि मन्तव्यका लागि। र अब म आमन्त्रण गर्दछु अन्य शासक गण्डकीका अध्यक्ष दुर्गाबहादुर साहबाजीलाई। धन्यवाद असफलज्यू, आदरणीय प्रमुख अतिथिज्यू, आजका नायक अग्रज साहित्यकार एलबी छेत्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, थोरै नाम मात्रै लिएर मैले बिटुलो गरिन। So thank you Ruud for accepting our invitations from the Netherlands. So since 2 years we are together in futures. यहाँ सम्पूर्ण उपस्थितिको लागि कोही हाम्रो अनुशासनका निमित्त भनेर, कोही एलबी सरलाई भनेर, कोही साथीभाइलाई भनेर
सबैको आत्मीय मन यहाँ आएको छ। म छोटो बोले र धेरै धेरै धन्यवाद हाम्रो सर्वभक्तज्यूलाई, उहाँको चाहिँ संयोजनका लागि पनि फेरि ऋणी छु। यहाँ उपस्थितिका लागि ऋणी हुँदै अब आजको कार्यक्रमहरू पनि अब यसपछिको अध्यक्ष अब बोल्दैन, यही नै हो। अब जति पनि हाम्रा कार्यक्रमहरू जति पनि सुनिन्छ एलबी सरकै मुखराबिन्दुबाट हामीहरूले सुन्ने गरिन्छ। कुनै किसिमहरूको हामीहरूको बोलाइ यताउतिको सम्मान आदि इत्यादिमा कुनै किसिमको त्रुटि भए हृदयपूर्वक क्षमा चाहन्छु। आफ्नो स्थानमा बसेर सुनिदिनु होला भन्ने आग्रह गर्दै म बिदा भएँ। अबको चाहिँ हाम्रो एलबी सरको लाई समय छुट्टिएको छ भन्ने म बिदा माग्छु र यसपछि हाम्रो खाजा त छँदैछ। हस्, धन्यवाद, इन्जोय। धन्यवाद। अब यो कार्यक्रमलाई सफल पार्नका लागि सहयोग गर्ने सम्पूर्णप्रति आभार प्रकट गर्दछौँ। हिजो एलबी सर आएदेखि सर्वभक्त दाइले देखाएको हस्पिटालिटी र आज बिहान तीर्थ दाइले देखाएको हस्पिटालिटीप्रति हामी आभार प्रकट गर्दछौँ। र यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि समन्वय गर्नु सहयोग गर्नुहुने अग्रज पर्यटन व्यवसायी तथा समाजसेवी गणेश भट्टराईज्यूलाई पनि म यतिखेर सम्झन चाहन्छु। र यसै गरी अर्का पर्यटन व्यवसायी रामचन्द्र भट्टराईजीलाई पनि म यतिखेर नमन गर्न चाहन्छु। उहाँहरूले यो कार्यक्रममा सहयोगी संस्थाका रूपमा रहेर हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यहाँहरू सम्पूर्ण विशेष अतिथि हुनुहुन्छ। विशेष आतिथ्यता ग्रहण गरेर अबको सेसन, अबको समय भनेको एलबीजीको सम्बोधनको समय हो र यो सँगसँगै उहाँको सम्बोधनसँगै आजको कार्यक्रम समापन हुनेछ। त्यसपछि हामी जलपानमा सहभागी भएर छुट्नेछौँ। हामीले यो अनेसासले आयोजना गरेको कार्यक्रम अनेसासका केन्द्रीय सल्लाहकार, एउटा केन्द्रीय सल्लाहकार यहाँ मञ्चमा आज सम्बोधन गर्दै हुनुहुन्छ, अर्का सल्लाहकार यहाँ बसेर सुनिरहनु भएको छ, नेदरल्यान्डदेखि साहित्यकार आउनुभएको छ। यसैले गर्दाखेरि हामी निकै गौरवान्वित भएका छौँ। यहाँहरूप्रति सम्पूर्णप्रति आभार प्रकट गर्दै अबको समय एलबी सरका लागि आफ्नो सम्बोधनका लागि अगाडि बढाइदिन निवेदन गर्दै म असफल गौतम पनि कार्यक्रम सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूलाई आगामी दिनमा सच्याउन प्रयत्न गर्दै जानेछु भन्दै म बिदा हुन्छु। धन्यवाद। नमस्कार। कार्यक्रमका सभापति महोदय, दुर्गा बाबाज्यू, प्रमुख अतिथि वरिष्ठ कवि सर्वभक्तज्यू, त्यसपछि हलमा उपस्थित सम्पूर्णमा एलबी छेत्री जो आज चितवनबाट यहाँ आएको छ, आफ्ना कोरिएका एउटा दुईवटा कविता लिएर नमन गरे, कृपया स्वीकार गर्नु। सम्बोधन यो मेरो शीर्षक होइन, पोखराले नै मलाई यो शीर्षक दिएको हो। फोन गरेर सोधियो तपाईको कार्यक्रमको शीर्षक हामी सम्बोधन राख्दा तपाईलाई कस्तो लाग्यो? खुसी भएँ। मैले सोचेको थिएँ कि मैले यहाँ आएर कविता पढ्नुपर्छ, परेन, किनकि म उसै पनि कवि होइन, म त कविता कोर्ने मान्छे हो। म गफ गर्छु त मेरा कविता पनि तिनी गफ टाइपका भएकोले एउटा एलबी स्टाइल बनेको छ, गफ कविता। खुसी लाग्यो किनकि सम्बोधन गर्न छ, म सम्बोधन गर्छु। दुई चार शब्द मेरो एउटा विशेष अनुरोध, म पहिलो चरणमा 10 वटा कविता पढ्नेछु। मेरो विशेष अनुरोध छ यहाँहरू सबैसँग, इन्क्लुडिङ सावित्री गौतमसँग हो, कृपया यो 10 वटा कविता नसिद्धिन्जेल यहाँबाट नगइदिनु होला। त्यसपछि फेरि जो 5-6 वटा कविता छन्, अब साह्रै हतार छ भने त अब अर्कै कुरा हो। तिमीले पनि सुनिदिनु भयो भने म धेरै आभार व्यक्त गर्नेछु। सेकेन्ड फेजका त मैले छुट्याएको छु, अलिकति सम्बोधन त गर्नै पर्छ। अब सम्बोधन भएपछि अलिकति सम्बोधन गर्नै पर्छ। पहिलो कुरा, कविलाई स्वागत गरेको। म पोखरा यसभन्दा पहिला धेरैचोटि आएँ, त यस्तो गरेर पहिलोचोटि आउँदैछु, म सफल भएँ, मेरो जीवन सफल भयो। किनकि म कविता कोर्ने मान्छे भन्दै पनि आज मलाई पोखराले यति ठुलो सम्मान दियो। वाउ! हिजोदेखि नै होटलमा खादा आइरहेछ, माला आइरहेको छ, अनि भनौँ न आज फेरि म वहाँ विन्ध्यवासिनी मन्दिरमा पुगेँ,
तीर्थ भाइले जो स्वागत गर्नुभयो, वाह यो स्वागत मलाई सम्झना छ। एकचोटि के भएको थियो भने कुमार विश्वास जो बीजेपी नेता अटल बिहारी वाजपेयीको भक्त हो, उसको स्वागत यूपी को लखनऊ भइरहँदा त्यहाँ चीफ मिनिस्टर पनि उपस्थित थिए, जोगी जी। कुमार विश्वास आप पार्टी को, उनीहरू बीजेपी, एक दूसरा का दुश्मन, तर त्यहाँ तो बिर्सेर एउटा कविलाई कसरी सम्मान गर्नुपर्छ भन्ने कुरो त्यहाँ प्रस्तुत गरेका थिए। त्यही कुमार विश्वास काल के कपाल पर गीत नया गाता हूं मैं लिखता जाता हूं भन्ने र यति धेरै उले प्रशंसाको साथमा गीत गायो। उले बिर्स्यो कि यो बीजेपी हो र बीजेपीले बिर्से कि जो आप पार्टी हो। उले मात्र के सम्झे भने ऊ कवि हो, ऊ कवि हो, कवि हो। त्यो सम्मान भन्दा पनि लाख गुना बढी सम्मान मैले यहाँ पाएँ। यसको लागि म धेरै धेरै आभारी। साहित्य प्रेमी र साहित्यकारहरूमा फरक हुन्छ। साहित्यका विभिन्न गतिविधिमा सम्मिलित हुँदै गर्दा एउटा व्यक्ति चर्चित साहित्य प्रेमी वा साहित्यानुरागी हुन सक्छ, तर साहित्यकार बन्नका लागि त साहित्यमा स्थापित नै हुनुपर्छ। यसले म आफूलाई साहित्यकार भन्न रुचाउँदिन, यो सत्य हो। बालकालदेखि नै शिक्षाको क्षेत्र मेरो प्रथम चाहना थियो। समय प्रतिकूल थियो र पनि मैले आफैसँग प्रमिस गरेको थिएँ एक दिन त्रिभुवन विश्वविद्यालयको प्राध्यापक बनेर छाड्छु र बने पनि, किनकि प्राध्यापक बन्ने राह सजिलो थियो। जुनसुकै क्षेत्र वा विधामा लेख्न सजिलो होला, तर साहित्य लेख्न गाह्रो हुन्छ। खास गरेर कविता भन्नु जीवनको दृष्टि हो, यसकारणले कविता लेख्न त झनै गाह्रो छ। बाल्यकालदेखि नै कबीर, तुलसीदास, मीराबाई, श्यामनारायण पाण्डे सबलाई मैले पढ्दै आएँ र उनका कविताहरू याद पनि थिए। मैया मैंने माखन खायो, यही यही है हल्दी घाटी, आदि आदि। तर वीरेन्द्र भौमिक क्याम्पसमा जब म विद्यार्थीहरूलाई अंग्रेजी साहित्य पढाउँथे, एक पटक स्काई लार्कको एउटा कविता, वी लुक बिफोर एन्ड आफ्टर बट पाइन फर व्हाट इज नट, मैले यो दुई लाइनलाई एक पिरियड होइन दुई पिरियडमा पढाएर भ्याएँ। अफसोस घर गएर म त्यस्तै कविता लेख्छु भन्दा सकिन। त्यो बेला मलाई अनुभूति भयो कविता पढाउन सजिलो होला, तर कविता लेख्न धेरै गाह्रो हुन्छ। त्यसकारणले कवि जो छ नि त्यत्तिकै कवि बन्दैन। म एक पटक विराटनगर पुगेको थिएँ, त्यहाँ सुमन पोखरेलले के भने बहसको क्रममा कविता त कविले पो लेख्नु। म झसङ्ग भएँ, म त कवि होइन, मैले कविता कहाँबाट लेख्ने। एक पटक सरुभक्तको एउटा लेख आयो अन्नपूर्णमा, के मर्दैछन् नेपाली कविता, र उहाँले कुनै लेखकलाई कोट गर्नुभएको थियो कि तिमीले कविलाई बाटोमा भेट्यौ भने हत्या गरिदिनु, यस्तो थियो त्यहाँ। मैले त्यसलाई फेसबुकमा सेयर गरेँ, ठुलो बहस भयो, तर मान्छेले बुझेनन्। धेरै कविहरूले बुझ्नु भएन सरुभक्तको आशय के थियो भनेर। आदरणीय मित्रहरू, सरुभक्तको वास्तविक उद्देश्य समाजमा कविताको आकर्षण घट्दै गयो, कविता जनताहरूका हृदयमा डाइनासोर झैं हराउँदै गयो भन्ने हामीले बुझ्नुपर्छ, यति मात्र भनाइ थियो। नेपाली समकालीन कवितामा युवाहरू बोलिरहेका छन्। एउटा गलत काम के भयो भने गरिमाको हत्या भयो। मधुपर्कले युवाहरूको आवाज बोक्न सकेको छैन। फेसबुकमा अनावश्यक प्रशंसा र काम नलाग्ने टिप्पणीहरू हुन्छन्। कविता लेख्ने युवाहरूकै बारेमा कुरो गर्दा वर्तमान समाजको परिदृश्य देखेर नै होला हाम्रा युवाहरू यति सार आक्रोशित छन् कि कविताबाट कविता नै हराएको हुन्छ, तर उनीहरू मक्ख हुन्छन्, वाह मेरो कविता। वरिष्ठ कवि सरुभक्तको गुनासो सायद त्यही होला। यहाँभन्दा बढी मैले केही बोलिन र म अब मेरो कवितातिर लागेँ। मैले आज जम्मा जम्मी 25 वटा कविता लिएर आएको छु विभिन्न क्षेत्रका। पहिलो कविता मेरो वन्दना हुनेछ, त्यसपछि प्रेम कविता, नारी अस्तित्व, जीवन दर्शन, यथार्थ र व्यङ्ग, आत्मकथा, प्रकृति, राष्ट्रियता, कवि र कविता आदि आदि। तर यिनीहरूबाट मैले छानेर, जस्तै
प्रेम कविताबाट एउटा दुईटा अरूबाट एउटा दुईटा गरेर म कविता सुनाउने छु। प्रथम 10 कविता सुनेर मात्रै जानु होला, यदि जान जरुरी छ भने, समय रहेछ भने त्यसपछिका पनि म कविता पढ्नेछु। पहिलो कविता मैले भने वन्दना हो। यो कविता मेरो लागि वन्दना हो, किनभने जब जन एफ केनेडी र पण्डित जवाहरलाल नेहरू मर्थे, उनीहरूको टेबलको मुनि एउटा कविता पाइन्थ्यो रबर्ट फ्रस्टको, Woods are lovely, dark and deep, but we have promises to keep, and miles to go before I sleep, and miles to go before I sleep. यो एउटा नमुना कविता हो विश्व साहित्यमा। मैले पनि एक दिन एउटा कविता लेखेँ र यो कविता मेरो लागि वन्दना कविता बन्न पुग्यो। यो कविता पहिला मैले अंग्रेजीमा लेखेको थिएँ। First, I wrote this poem in English and later I converted into Nepali. यो कविता म दुवै भाषामा सुनाउँछु, यो मात्रै, अरू सब नेपालीमा। कविता काट छम्टी निमोट जे गरे नि गर, तर एउटा कुरा बुझिराख हे मान्छे, म प्रकृति, म सृजना, म निर्माण, उम्रन छाड्दिन, पलाउन बिर्सन्न, आकाश नै लक्ष्य त्याग्दिन, यो मेरो नियम, नियति र निर्णय। नेपाली कविता। यसैलाई मैले अंग्रेजीमा भनेको छु, chop me up, trim me or contort me, do whatever you wish to, but oh, you the man, bear in mind, I am nature, a creation, a construction, will not stop growing, will not leave sprouting, will never abandon the aim of moving high in the sky. This is my directive, my destiny and my decision. Thank you very much. अब म प्रेम कवितातिर गएँ। प्रेम शाश्वत सत्य, प्रेम शाश्वत सत्य। एउटा कविले म प्रेम कविता त लेख्दिन भन्छ भने ऊ कवि होइन भनेर बुझे हुन्छ। कविले प्रेम कविता त लेख्नै पर्छ। अब म कोर्ने कविता तै पनि मैले प्रेमको एउटा दुईटा कविता कोरेको छु, 5-7 वटा छन्, त्यसमा चाहिँ मैले एउटा मात्रै सुनाउँछु। शीर्षक हो अर्थात प्रेम सूत्र। आओ गणितको एउटा नयाँ खेल खेलौं, तिमी एक र म एक, तिम्रो एक र मेरो एकलाई जोड्दा 2 बन्ला वा 11, होइन त्यस्तो होइन। गणितको नयाँ खेलमा तिम्रो एक र मेरो एक जोड्दा एकै रहोस्। आओ गणितलाई पनि प्रेममा अनुवाद गरौं, आओ गणितको एउटा नयाँ खेल खेलौं। तिम्रो मको चिनारी, मेरो मको आफ्नै चिनारी, यो चिनारीको विवादलाई बिदा दिँदै दुवै चिनारीलाई एकै ठाउँमा मिलाऊ। तिम्रो आफ्नो माया, मेरो आफ्नो माया, यी दुवै मायालाई प्रेमको धागोमा गाँसी एउटै माला बनाएर दुवैको चिनारीलाई एउटै चिनारीको पटकथामा गाँस्दै एउटा नयाँ कथाको थालनी गरौं। आओ गणितीय प्रेमको अभिनय गरौं, आओ गणितको एउटा नयाँ खेल खेलौं। अर्थात प्रेम सूत्रको यो नयाँ खेलमा तिमी आफ्नो अस्तित्वमा बाँच्ने छौ, म मेरो अस्तित्वमा र एक अर्काको अस्तित्वको सह अस्तित्वमा हिँड्दा 2 तर बाँच्दा 1 भएर बाँच्ने जीवनको नयाँ सूत्र खोजौं। आओ प्रेमको नयाँ परिभाषा खोजौं, आओ गणितको एउटा नयाँ खेल खेलौं, आओ। थ्यांक यू। यसपछि म एउटा कविता सुनाउँछु महिला अस्तित्वको बारेमा। महिला अस्तित्वको म 2टा कविता पढ्नेछु। यस कविताको पहिलो कविताको शीर्षक छ र एउटा प्रश्न। उनी गइन्, अब कहिल्यै नफर्किने गरी गइन्, तर केही लिएर गइनन्, जाँदा जाँदै बरु केही दिएर नै गइन्। त्यस दिन ती दानवहरूलाई क्षणिक वासना पूर्तिका लागि आफ्नो शरीर, समाजको निधारमा कलंकको टीका र एउटा प्रश्न मेटाउन सक्छौ? कानूनलाई चुनौती र एउटा प्रश्न दिन सक्छौ न्याय? राजनीतिको गालामा झापड र एउटा प्रश्न, के यो नै हो तिम्रो खेल? जाँदा जाँदै उनले दिएर गइन् कविहरूलाई एउटा बिम्ब कविताका लागि, आख्यानहरूलाई केही पात्र र उपकथा सृजनाका लागि र पत्रकारलाई एउटा स्तम्भ सूचनाका लागि। छैन उसँग अब केही
तिमी मानव अधिकारवादीहरूलाई दिन तिमीसँग पनि त केही छैन उनको आत्म शान्तिका लागि दिन काँधमा आफ्नो रित्तो झोला भिरेर अन्याय हेर्दै मौन हिँडिरहेका छौ युगौंदेखि तिमी पाखण्डी मानव अधिकारवादीहरू लैजाऊ भरेर आफ्नो झोला निर्मलाको च्यातिएको सलवार र कुर्ता हालेर झ्यालमा अड्किएको उनको पछौरी हालेर कुनामा फालिएको सेतो ब्रा पनि हाल र ती दानवहरूको कुकृत्यबाट त्रसित कुनामा लुकेको त पेन्टी पनि हाल तिम्रो झोलामा र लैजाऊ आफ्नो झोला भरेर कुनै गुनासो नगरी। धन्यवाद। यस्तै चाहिँ आवाज नै हो यो पनि महिलाकै लागि महिला कविता अस्तित्व जस्तो। कविताको शीर्षक छ यी संसार के गति हमनिए न दिलिजा। यसमा मैले के गरेको छु भने तराईको एउटा महिला र पहाड मुलको एउटा महिला दुडाले आफ्नो पीडा बग्दाखेरि दुवैको लगभग एउटै पीडा देखिएको छ। सापटी माग मसँग मेरो पुरानो पेटीकोट, सापटी माग मसँग मेरो पुरानो पेटीकोट, च्यातर बनाऊ एउटा लामो टालो, गुटमुटाउ तिम्रा गनाउने शर्तहरू त्यसमा र फालिदेऊ कुनै बग्दै गरेको नदीमा। साला अझै याद दिलाउँछ आफ्ना शर्तहरू बिहेको यज्ञमा पुरोहितले पढेका मन्त्रहरूको अर्थ, पत्नीको कर्तव्य, पतिव्रताको गाथा, सतीत्वको महत्व। आफू भने सधैँ पस्थ्यो फुल्लन लोहारकी छोरी फुलेरियासँगै के दिउँला भनी फकाउँदै उखुबारीभित्र मलेसिया जानु अघि। अब ऊ जमाना नईखे बारे वीरेंद्र के बाबा। हाँ तू है हूँ वीरेंद्र के बाबा, सुरेंद्रो तोहरे पुत्र ह ई जान लिह, बाकी जानकी बारे ना कह सकिला। इहो बुझ लिह काहे न भेज खर्चा विदेश से, बचला के खातिर चाउर तक किने के रहे ना। साला दुकान के पंडितवा ना दिहला सुधार, बाकी हमार पेटीकोट उघरला आतुर रहे हरामी के। का करती हम तोहरा दोनों संतान के खियावे के रहल, स्कूल पढ़ावे के रहल, का करती हम मजबूरी में का न होला। बोला ना हे वीरेंद्र के बाबा, लाज लाग्दैन तिमीलाई सोच्छौ भन कसकी छोरी हो यो। मलेसिया जानु अघि राति सुतेनौ तिमी मसँग, कति महीना पछि फर्क्यौ तिमीलाई गन्ती छ। कहीं कति महीनामा निस्कन्छ बच्चा आमाको गर्भबाट ज्ञान छ। कति वर्षकी भइन् यी छोरी जान्न चाहन्नौ, आँगनमा पुग्न साथ सोचौ भन कसकी छोरी हो यो। लाज बचाएको अर्धनग्न मान्छे भनम कसकी छोरी हो यो। मेरो नाठाकी छोरी हो, चामल किन्न पैसा दिने की छोरी हो, तिम्रा बच्चाको स्कूल फी किताब कापी कलम किन्देने की छोरी हो। भनम कसकी छोरी हो, तिम्रा छोराहरूको आङमा झुन्डिएका लुगाहरू किन्दिने की छोरी हो। अझ भनम कसकी छोरी हो। त्यो रात झमझम पानी परिरहेको थियो। वीरेन्द्रलाई 104 को ज्वरो थियो, अस्पताल लानु थियो। धेरैलाई गुहारे कसैले सुनेनन्, बाटोमा उभिएर हेरे धेरै गाडी आए गए कसैले रोकेनन्। अन्ततः एउटा चिल्लो गाडी रोकियो, दुवै हात जोडे गुहारे वेदना भने। त्यो गाडीको चालकले पनि केही मन्त्र पढ्यो। हाम्रो बिहेमा त्यो पुरोहितले पढेको मन्त्र सम्झे। पुरोहितले पढेको मन्त्रको अर्थ भन्दा त्यो चिल्लो गाडीको मान्छेको मन्त्र अर्थपूर्ण थियो। हुन सक्छ जानकी त्यसैकी छोरी हो, तर जानकी छोरी हो, ऊ ममता हो, करुणा हो। होली ऊ हाम्रो समाजको व्यवस्था, तर छाती ठोकेर भन्छु तिम्रो आमा जस्तै, बहिनी जस्तै, म जस्तै ऊ यो पृथ्वीकी छोरी हो, एउटा सिङ्गो नारी हो। कसरी भनौँ म तिमीलाई जानकी कसकी छोरी हो। सुन्न चाहन्छौ साँच्चै ऊ कसकी छोरी हो। जानकी क्रूप समयकी सुन्दर छोरी हो। जानकी क्रूप समयकी सुन्दर छोरी। का करबो जान के ई जानकी के कर लैकी ह। अरे ई लैकी ह एगो जान ह, हमरा और तोहरा जैसन चलेले बोलेले पढ़ेले। काल उहो महतारी बनी, उहो एगो सृजना बनी। का कइल जाओ ए वीरेंद्र के बाबू, इस संसार के गति हमनी त देली जा। धन्यवाद। म मेरो कवितामा आवाज ठिक छ नि, म मेरो कवितामा एउटा कथा रच्ने गर्छु र कथामा व्यथा पोख्ने गर्छु। लामा लामा खुट्टा भएको एउटा लामखुट्टे मलाई थाहै नदिई सुटुक्क मेरो दाहिने हातको कुहिनोमा आई बसेछ।
चिसिक्क गर्यो अनि थाहा भयो टलक्क टल्किएको उसको ट्याङ्कर रगतले भरिएछ। कस्तो मस्ती, कति आनन्दित, शोषण संसारमा रमाइरहेको प्राणी, टन्न अघाएको, पेट फुलाएको, निश्चिन्त रगत चुसिरहेको पानी। मेरो देउरे हात आदेश मान्छ, अगाडि बढ्छ अनि झराप्प एम्बुसमा गोली लागेर ढलेको सैनिक चाहिँ त्यो लामो खुट्टा भएको लामखुट्टे त्यही ढल्यो, भुइँमा झर्यो। म मेरो कवितामा एउटा कथा रच्ने गर्छु। कथामा रगतको महिमा र शहीद गाथा खोज्ने गर्छु। त्यही क्रममा मेरो देउरे हात हत्केला र दाहिने कुइनो रक्ताम्य थिए। त्यही क्रममा मेरो देउरे हत्केला र दाहिने कुइनो रक्ताम्य थिए। लामखुट्टे मरेर गयो, भनौँ ऊ शहीद भयो। देउरे हातको हत्केलो र दाहिने हातको कुइनो निहालेर हेरे, घोरिएर हेरे, ओहो रगत त मेरै रहेछ। एउटा यो कविता पनि जीवन दर्शनकै कविता हो। हामीले मिथ अफ सिसिफस धेरै नै गरेका छौँ, सायद त्योसित मिल्दो होला। वास्तवमा यो पढ्ने कविता हो। वाचनभन्दा एकान्तमा पढ्ने भने सायद आनन्द आउँछ। फेरि पनि म वाचन गरेर सुनाउँछु। शीर्षक हो को हो त्यो मान्छे। को हो त्यो मान्छे, घर बिरे, मन बिरे कि धन बिरे, को हो त्यो, उसलाई चिन्न जरुरी छ। वर्षौंदेखि म हेरिरहेछु, काँधमा छालाको एउटा ठुलो बाकस र काखीमा एउटा कुम्लो ख्यापी मौन उक्लिरहेको हुन्छ। उसका पुर्खाहरू नुन र मटी तेल लिन बटोली जाँदा उक्लने गरेको चण्डी भन्ज्याङको उकालो। शिखरमा पुगेर अदृश्य हुन्छ, मलाई आभास हुन्छ वो आफ्नो गन्तव्यमा पुगेछ क्यारे। सफलताको चुचीमा पुगेर सन्तोषको सास लिँदै परिकल्पनामा हराउँदैछ सायद। अब सपरिवार आनन्दका साथ रमणको सपना बुन्दैछ। तर केही समय नबित्दै खल्क्ल्याङ खुत्लुङ डङ डुङ गर्दै उसले बोक्ने गरेको बाकस र कुम्लो उबाट फुत्किएर घरि उछिल्दै घरि थेतारिँदै तीव्र गतिमा तल झरिरहेको देख्छु र म झसङ्ग हुन्छु। केही समयपछि म पुनः देख्छु ऊ ओह्रालोको प्रत्यागमन र सुस्त सुस्त ओह्राल्दै गरेको हुन्छ। अनि अघि मात्र उक्लेको ओह्रालो बाटो। अभ्यस्त छन् मेरा यी आँखा त्यो मान्छेलाई चण्डी भन्ज्याङको उकालोमा काँधमा बाकस र काखीमा कुम्लो बोकेर अभिशप्त उक्लिरहेको र प्रसन्न ओर्लिँदैको देख्न। तर चिन्न सकेको छैन अझै पनि कालान्तरदेखि यसरी नै उक्लिने र ओर्लिरहने त्यो मान्छेलाई। त्यसैले म चिन्न चाहन्छु ऊ को हो त्यो मान्छे। कसरी बोक्छ होला त्यो गरुङको बाकस काँधमा, कसरी च्यापी हिँड्छ होला त्यो कुम्लो काखीमा, कति ऊर्जा पोख्छ होला ऊ त्यो बाकस काँधमा राख्दा र नबुझी जिन्दगीको कालो रहस्य। कसलाई श्राप्छ होला ऊ उकाली हिँड्दै गर्दा, या खुसी हुन्छ होला ऊ, आनन्दित हुन्छ होला ऊ। सचेतनमा नै पुग्नु छ त्यो उचाइमा एक दिन, यो पोको लिएर र फिर्नु छ विजयको पगडी आफ्नो टाउकोमा भन्दै। म उसको टल्किरहेको अनुहार निहालिरहन्छु र परिचय गर्न चाहन्छु उसँग। चिन्न चाहन्छु म त्यो मान्छेलाई। ऊ को हो त्यो मान्छे। उसको ओर्लदै गर्दाको अनुहार मलिन छैन, ऊ ढुक्क छ। उसको बाकस र कुम्लो ऊभन्दा अघि नै पुगेर उसको प्रतीक्षामा रहन्छन्। यो युगौंदेखिको खेल उसले भाग्यलाई स्वीकारेको छ। ऊ भाग्यका अघि नतमस्तक बनेको छ। उसले आफूलाई भाग्यको भरिया ठानेको छ। मान्छे, ईश्वर र त्यो बाकसको जटिल सम्बन्ध ऊ बुझ्दैन। कसले पो बुझेको छ यो रहस्यमय सम्बन्ध? इडिपसले पनि त बुझेको थिएन। बुझ्न खोज्दा दुःखको सागरमा पुरियो आफै, तसर्थ भनिन्छ ज्ञान भयावह पनि हुन्छ। भावीलाई बुझ्ने चेष्टा गर्नु हुँदैन। ऊ पनि कुनै ज्ञानको अपेक्षा नगरी निर्विमेष हेरिरहन्छ त्यो ठाउँ जहाँ उसको छालाको बाकस र कुम्लो उसलाई पुरी बसेका छन् युगौंदेखि। यात्रामा उसलाई कसैले सोद्धा स्वाभिमानपूर्ण भन्छ, सब ठिक छ, अल इज वेल। यात्रामा उसलाई कसैले सोद्धा सम्मानपूर्ण भन्छ, सब ठिक छ। प्रारब्धको विषम पहाड बोक्दै हिँड्दा पनि सब ठिक छ भन्नेलाई म चिन्न चाहन्छु। ऊ को हो, आखिर को हो त्यो मान्छे। धन्यवाद। मेरो एउटा मात्र कविता सङ्ग्रह प्रकाशित छ।
भिडमा हराएको मान्छे। भिडमा हराएको मान्छेको शीर्षक कविता भिडमा हराएको मान्छे। मलाई कसैले चिन्दैनन् किनकि म भिडमा हराएको एउटा मान्छे। म त्यो भिडमा हराएको मान्छे जहाँ अस्तित्वको खोजी गर्न असमर्थ छन् म अनि म जस्ता भिडमा हराएका मान्छे। फ्याक्ट्रीको साइरनसँगै दगुर्दै गेटभित्र पसी भिडमा हराउने म 9 बजिसकेको हुन्छ। त्यही साइरनको गुन्जनसँगै थाकेको शरीर लतार्दै सुस्त गेट बाहिर निस्कने र भिडमा हराउने म 5 बजेको हुन्छ। समय यसरी नै मबाट टाढिँदै गएको समयलाई रोक्न असमर्थ म अनि म जस्ता भिडमा हराएका मान्छे। दाउरा चुल्होको प्रकाशमा अंग्रेजी पुस्तक पढिरहेकी छोरीले सोध्छे, आमा यो शब्दको माने के? तेरो बाउलाई सोध। कस्तो धारिलो व्यङ्ग। म सहन्छु किनकि म पढेको मान्छे, मलाई नै सोध्नु पर्ने हो। तर भेलीको ठर्रालाई साँझ्न पर्दै सोध्ने भाउसँग कसरी सोधस् छोरीले, यो शब्दको माने के हो? परिस्थिति यसरी नै मबाट विपरीत गइरहेको परिस्थितिलाई सम्हाल्न असमर्थ म अनि म जस्ता भिडमा हराएका मान्छे। विगतको पानामा खुम्चिएर बस्ने अपाहिज, प्रत्येक मसान्तमा फ्याक्ट्रीको सौगातसँगै स्कुल, साहु, अस्पताल सबै बेङ्कारा श्रीमती प्रेम थापालाई जिम्मा लगाउने श्रीमान कातर थापा म। जिन्दगी यसरी नै मबाट निरसिँदै गएको जिन्दगीलाई रस्याउन असमर्थ म अनि म जस्ता भिडमा हराएका मान्छे। प्रत्येक चुनावमा मतदाता भई चिनिने, भिडसँग उपस्थित हुने, भिडकै लहेमा विवेक विपरीत भोट खसाल्ने यो देशको स्वतन्त्र नागरिक म। कम्प्युटरभित्र लुकेका तासका पाना खोतल्दै नग्न नारीहरूको भिडमा हराउने विलासी पुरुष म। मलाई कसैले चिन्दैनन् किनकि 21औं शताब्दीको भिडमा हराएको एउटा यान्त्रिक मान्छे म, भिडमा हराएको मान्छे म। आज म धेरै खुसी भएको छु। 5 तारे होटलमा लन्चको निम्तो पाएको छु। आज म धेरै खुसी भएको छु। 5 तारे होटलमा लन्चको निम्तो पाएको छु। दिनभरि रमाइरहे, लन्चका परिकारसँग हराइरहे। पुलाव, दाल फ्राई, माछा फ्राई, मटन करी, चिकन रोस्ट, मटर पनीर सबै थरी। वाह, भोलि त मौज हुनेछ। वाइन, बियर र व्हिस्कीको रोबरमा मेरो रजाई हुनेछ। पुग्न ढिलो कति हुँदैन, खाना हतार पटक्कै नगर्ने म जस्ता भोकै धेरै नै होलान्। तै छाड र मै छाड गर्ने नै होलान्। जसरी तसरी अघि नै उभिनु छ। कम्तीमा 2 पटक प्लेट भर्नु छ। लन्च खाँदा डिनरको कोटा पूरा गर्नु छ। श्रीमतीलाई आजै सम्झाउनु छ, मलाई भोलि लन्चमा जानु छ। साँझ के पकाऊ उनले सोध्निन्, जे पकाऊ थोरै पकाऊ मैले भन्नु छ। यस्ता भोजमा एउटा अन्याय गरिन्छ। कचौरा हुँदैन, प्लेट साह्रै सानो दिइन्छ। म त 5 खाने टिफिन कैरियर लिएर जाने थिएँ। एउटामा पुलाव, 2टामा चिकन रोस्ट, दाल साल कसले खाओस्, बाँकीमा मासु भर्ने थिएँ। वाह, कुरा सम्झँदामा मजा आयो। वाह, कुरा सम्झँदा मजा आयो। यो भाग 1 भयो। अब यसैको भाग 2। हे भगवान, मलाई यस्तो के भएछ? टाउको भन्न घुमायो, छचक्कै बसेछु। श्रीमतीले के हो भन्दै रिङ्टा लागेर एकैछिनमा भुइँमा लडेछु। एम्बुलेन्स डाकी अस्पताल लगिएछ। डाक्टरको फिस, रगतको जाँच, पैसाको खोलो बगेछ। मैले आँखा खोल्दा बुढी नजिकै थिइन्। कसरी अस्पताल पुगे सविस्तार सबै भनिन्। एकैछिन पछि मलाई जाँच्ने ठुलो डाक्टर आयो। रगत जाँचेको रिपोर्ट ल्यायो। सुगर र युरिक एसिड हत्तै बढेछ। नाडी र प्रेसर निकै घटेछ। मिठाई, मासु र चिल्लो खान टाढै जाओस्, छुन पनि हुन्न, डाक्टरले आदेश लेखेछ। धिक्कार छ, साले रिङ्टा पनि आजै लाग्नु थियो। यो कविताको शीर्षक छ एउटा पेन्सनरको पीडा। ब्याङ्कको खातामा पेन्सन आएको खबर पाउन साथ रिटायर जिन्दगी बाँचिरहेका हामी दुवै पुग्यौं नेपाल नेसनल ब्याङ्क। आफ्नो ब्यागबाट उनले चेक झिकिन्। मैले रकम भरेर हस्ताक्षर गरेँ। उनी प्रतीक्षालयको कुर्सीमा बसिन्। म उभिएँ लाइनमा। केही क्षणपछि
काउन्टरबाट 30 वटा हजार नोट लिएर म निस्केँ। दोब्राएर कमेजको अघिल्तिरको खल्तीमा हाल्न साथ भनेको सुने, यता ल्याउनुहोस्। मसँग विकल्प थिएन। खुरुक्क तेर्छ्याएँ उनीतिर मेरो नोट समातिरहेको दाहिने हात। गाडी हाँक्दै गर्दा बाटोमा म सोचिरहेथेँ, 30 वर्ष खटेर आर्जन गरेको मासिक 30 वटा हजारका नोट 30 मिनट पनि बस्न पाउँदैनन् आफ्नो आर्जकको खल्तीमा। नोट तर्सेका थिए। केही बेर मेरो खल्तीमा विश्राम गर्न खल्ती तर्सेको थियो। नोटको स्पर्श लिन दुवै वञ्चित भए त्यो खुसीबाट। तर म ढुक्क थिएँ। घर भाडादेखि ग्याससम्मको झन्झट, तेलदेखि तरकारीसम्मको हिसाब, महिनाभरिको पीडा उनकै त थियो। एउटा कविता, 10औं कविता हो अहिलेको, राष्ट्रियता। अब यहाँ माथि जान्छ यो राष्ट्रियता छ या छैन, तर यो बलात्कारको कविता चाहिँ होइन। यो कविता राष्ट्रियताकै हो। सक्छस भने गर मेरो बलात्कार, आज बलात्कृत हुने रहर जागेको छ। सक्छस भने गर मेरो बलात्कार, आज बलात्कृत हुने रहर जागेको छ। एउटा छुट्टै अकल्पित संसारमा रमाउने रहर लागेको छ। सक्छस भने गर मेरो बलात्कार। तर सुन, अफ गर्नु छ। तर सुन, कुनै 4-5 जना चिङखुरेहरूद्वारा सामूहिक होइन, एउटै वरिष्ठ विद्वानको आलिङ्गनमा इच्छा अनिच्छाको साँध नागेर पवित्र अपवित्रको विचार त्यागेर एक रात बिताउने रहर जागेको हो। कुनै कायरसँग होइन, एउटा लौह पुरुषसँग, स्वैच्छिक होइन, बलात्कारित हुने रहर जागेको हो। सक्छस भने गर मेरो बलात्कार। अनि सुन, म बलात्कृत हुँदाहुँदै पनि कुनै अन्मिनको प्रार्थना शिविरमा गई उजुरी गर्ने मनसाय राखेकी छैन। बलात्कृत भएको पीडा कुनै छिमेकीको प्रतीक्षालयमा गई बिन्ती गर्ने मनसाय राखेकी छैन। वर्षौंदेखि एउटा अभिलाषा पालेकी छु। कुनै दिन मेरो कोखमा सुन्दर नेपाल हुर्काउने सपना पालेको छु। मलाई बलात्कार गर्ने त्यो वीर पुरुषको वीरबाट जन्मोस् एउटा सन्तान जसको नाउँ सुन्दर नेपाल राख्ने इच्छा पालेको छु। सक्छस भने गर्नु। अब फेरि गयौँ हामी प्रेम कवितामा। अब हामी फेरि त्यो प्रेम कविता हो। शीर्षक छ यात्राको नयाँ थालनी। आओ एकैछिन। आओ तिम्रो र मेरो नयन जुधाउँ र बनाऊ एउटा सुरंग र पुग्यौं त्यो विशाल समुद्रभित्र जहाँ गहराई छ, रहस्य छ, जहाँ म छैन, स्वयं तिमी छैनौ। रिक्तताको उपस्थितिमा जिन्दगी अर्थहीन बनेको छ। आओ तिम्रो र मेरो नासिका जुधाउँ, अघि नयन थियो। आओ तिम्रो र मेरो नासिका जुधाउँ र पुर्याउँ ती लामा श्वासहरू एक अर्काको मस्तिष्कमा जहाँ छटपटी रहेको छ जीवन। मिलन बिना, संवाद बिना, समर्पण बिना त्यहाँ मात्र तिक्तता छ। मित्रताको अनुपस्थितिमा जिन्दगी अर्थहीन बनेको छ। आओ तिम्रो र मेरो बक्स जुदाउँ र सुनौ धक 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 र बुझौँ यी धड्कनहरूको अर्थ। जहाँ मात्र ध्वनि छ, संगीत छैन, जहाँ मात्र बेग्रता छ, प्रेम छैन, जहाँ मात्र उदास निश्वास छ, जता हेरो विरक्तता छ र जिन्दगी अर्थहीन बनेको छ। भो भयो, पुग्यो। त्यस अघिको रुचिनी यात्रा मेरो उद्देश्य होइन। म त कालान्तरदेखि प्रेमको अर्थ खोज्दै हिँडेको एउटा मनुवा। प्रेम कविता नै एउटा धेरै सानो छ। फुल हाउस। वर्षौं भयो प्रेमको ढोकामा फुल हाउसको बोर्ड झुन्ड्याएको, हाललाई प्रवेश निषेधको सन्देश पठाएको। कसरी पायौ यो बन्जर भूमिको ठेगाना बुझ्न सकिरहेको छैन। कुन बाटो प्रवेश गर्यौ अचम्मित छु। तिमीलाई स्वागत गरौँ
ठाउँ छैन, तिमीलाई नाउ भनौँ कसरी भनौँ असमञ्जसमा छु। भयो हो आइहाल्यो, बस अब पालो पुरेर। एउटा यो पनि महिला अस्तित्वको कविता हो, सानो छ। निर्माण प्राप्ति, निर्वाण बुद्धवाला निर्माण प्राप्ति। निर्वाण यात्रामा हिँड्नु अघि तिमीले झ्यालबाट हेरेका थियौ मलाई र राहुललाई। तिमी विचलित भएनौ, केही बेर रोकियौ र हिँड्यौ आफ्नो यात्रामा। भौतारियौ धेरै वर्ष तर प्राप्त गरे छाडौ निर्माण, र आज विश्वले चिन्छ तिमीलाई बुद्ध भनेर। बधाई छ सिद्धार्थ। त्यस दिन त्यही क्षण तिमी घर त्यागेर जान लागेको, हामी आमा छोरालाई झ्यालबाट हेरेको मलाई थाहा थियो। मैले कुनै अवरोध गरिन, मनमा नै तिम्रो सफलताको कामना गरेँ र प्राप्त गरे निर्माण। मैले पनि घरै नत्यागी, त्यही दिन त्यही क्षण। धन्यवाद। एउटा स्वाभिमानको कविता सुनौँ त। यो व्यङ्ग पनि हो, स्वाभिमानको कुरा हो। तेरो घर छ, तेरो घर ठुलो छ, हो तेरो घर छ, तेरो घर ठुलो छ, कौशी र बार्दली छ, तर यो पनि बुझिराख बासै नभएको म पनि होइन। हो तेरो घर छ, तेरो घर ठुलो छ, कौशी र बार्दली छ, तर यो पनि बुझिराख बासै नभएको म पनि होइन। मेरो घरको तला छैन, तेरो तला गनेको छैन, तला मुनि कोठे कोठा कोठा माथि जे होला, तर यो पनि बुझिराख छानै नभएको मेरो घर पनि होइन। त धनको कुरा गर्छस्, त धनको कुरा गर्छस्, सम्पत्तिको कुरा गर्छस्, तेरो फ्याक्ट्री पनि रहेछ, त व्यापारको धाक लगाउँछस्। हो तेरो जग्गा छ, तेरो जग्गा धेरै छ, 500 मुनि धान फलाउँछस्, तर यो पनि बुझिराख भोकै बसेको म पनि छैन। त साहित्यको कुरा गर्छस्, अभिमानको कुरा गर्छस्, म यस्तो म उस्तो धेरै घमण्डको कुरा गर्छस्। हो तेरो डिग्री छ, तैँले त धेरै पढिस् अरे, भन्छन् डाक्टर गरिस् अरे, तर यो पनि बुझिराख कखरै नचिनेको म पनि। वन्स मोरमा दुईटा भइसके लास्टमा। एउटा दुडा जो छ नि, यो राष्ट्रियताको एउटा कुरा कविता पढ्न मन छ मलाई। राष्ट्रियताको समय छ नि, राष्ट्रियताको एउटा कविता थियो, राष्ट्रियता कविता हो। म विशाल वृक्ष, शताब्दीयों लामो इतिहासको जगमा उभिएको म विशाल वृक्ष। किन हेर्छौ मलाई अपलत आँखाले, किन हेर्छौ मलाई अपहेलित आँखाले। यो पतझडको मौसम स्वाभाविक हो, पात ओइराइरहेछन्, आफै झरिरहेछन्, क्रमशः म रित्तिरहेछु। के भयो त मेरा जरा मजबुत छन्, ममा जीवन स्रोत बगिरहेछ। हिजो ओइराइएर झरेको ठाउँमा पलाउने छन् भोलि पातका ठेली, यो मेरो अटुट विश्वास। म विशाल वृक्ष, म हरियालीको कुम्भ, जीवनको स्रोत बोकिरहेछु, आस्थाको सिङ्गो पहाड र जन्माइरहेछु वासन्ती बिहान, यो मेरो परम्परा हो। यसपटक भने बसन्त आउन अलिक बेर भएकै हो। धन्यवाद। यो एउटा कवितालाई ध्यान दिएर सुन्नुभयो भने यसभित्रको पीडा, प्राकृतिक पीडा या मानवीय पीडा, सामाजिक पीडा बुझ्न सकिन्छ जस्तो लाग्छ। किनभने कोरेको हो मेरो। मेरो बारीमा हुर्किरहेको हरियो मकैको बाली, मेरो बारीमा हुर्किरहेको हरियो मकैको बाली र त्यो बाली जोगाउन खटिएको म। त्यसलाई भयो ओके। मेरो बारीमा हुर्किरहेको हरियो मकैको बाली र त्यो बाली जोगाउन खटिएको म, र बारीकै छेउमा उभिएका बुटाहरू र बुटाका हाँगाहरूमा लटरम्म मेरो अनुपस्थिति पुरिरहेका केही ठान चराहरू। कस्तो रमाइलो दृश्य, सौन्दर्यको अनुपम नमुना। कल्पना गरौँ है,
मकै बारी बुटो मैले मेरो खेती जोगाउन नक्कली रक्षक उभ्याउँछु वा ढ्याङ्ग्रो पिट्छु वा गुलेली चलाउँछु र बकपन्त्र सुनाउँछु। हे चराहरू, मेरो बारीमा तिम्रो प्रवेश निषेध छ, यो मेरो अठोट हो। चराहरू मेरो निषेधमा उल्लङ्घन गर्छन् र प्रवेश गर्छन् मेरो बारीमा र भुत्ल्याउँछन् मेरो बारीको प्रत्येक भुवालाई र मेटाउँछन् तिनले आफ्नो भोग। यो चराहरूको बिना बकपत्रको अठोट, बिना बकपत्रको अठोट। कस्तो विडम्बना! म जोगाउन चाहन्छु मेरो खेती, ती मास्न चाहन्छन् मेरो बाली। समस्या दुवैको फरक फरक, अठोट दुवैको उस्तै उस्तै, उद्देश्य दुवैका जीवित। एउटाको प्रवेश निषेध गर्ने, अर्काको निषेधाज्ञा उल्लङ्घन गर्ने। मेरो खेती, मेरो पसिनाको सौन्दर्य, भोका चराहरू, मेरो दृश्यपटका सौन्दर्य, भूगोल एउटै। कस्तो विपरीत उद्देश्यमा बाँच्छन् जीवनहरू। युगौं युगौंदेखि सँगसँगै प्रवेश र निषेधको आफ्नो झण्डा बोकी जीवन यापनमा निर्देश। चराले न मकै चोर्न बिर्सनु, न मिठो गीत गाउन, मान्छेले न चरा देखाउन बिर्सनु, न चराको कविता लेख्न। चरा बिम्ब बन्छ, मकै कविता र मानिस कवि। कविले लोभ्याउने गर्छ, म तिमीलाई बिम्ब बनाएर मिठो कविता लेख्दैछु। हे चराहरू, मेरो मकै नमासिदेऊ है। विश्वास गर, तिम्रो भोग मेरो कविता हो। म भिन्दै तिमीलाई छुट्याएर तिमीलाई नै दिनेछु। युगौंदेखि मान्छेलाई चिनिरहेका चराहरूले कसरी विश्वास गर्थे र मजा आएन। विश्वास गर, तिम्रो भोग मेरो कविता हो। म भिन्दै तिम्रो भाग छुट्याएर तिमीलाई नै दिनेछु। युगौंदेखि मान्छेलाई चिनिरहेका चराहरूले कसरी विश्वास गर्थे र मान्छेको बाचालाई। त पहिला पढौं पेन्सनरको पीडा। फेरि ब्याङ्कको खातामा पेन्सन आएको खबर पाउन साथ रिटायर जिन्दगी बाँचिरहेका हामी दुवै पुग्यौं नेपाल नेशनल ब्याङ्क। आफ्नो ब्यागबाट उनले चेक झिकिन्। मैले मेरो रकम भरेर हस्ताक्षर गरेँ। उनी प्रतीक्षालयको कुर्सीमा बसिन्, म उभिएँ लाइनमा। स्टेप्स केही छिनपछि काउन्टरबाट 30वटा हजार-हजारका नोट लिएर म निस्केँ। दुब्र्याएर कमेजको खल्तीको अघिल्तिरको खल्तीमा हाल्न थाल्दा भनेको सुने, यता ल्याउनुस्। मसँग विकल्प थिएन। खुरुक्क तेर्छाएँ उनीतिर मेरो नोट समातिरहेको दाहिने हात। गाडी हाँक्दै गर्दा बाटोमा म सोचिरहेथे, 30 वर्ष खटेर आर्जन गरेको मासिक 30वटा हजारका नोट 30 मिनट पनि बस्न पाउँदैनन् आफ्नो आर्जकको खल्तीमा। नोट तर्सेका थिए केही बेर मेरो खल्तीमा विश्राम गर्न। खल्ती तर्सेको थियो नोटको स्पर्श लिन। दुवै वञ्चित थिए त्यो खुसीबाट, तर म ढुक्क थिएँ। घर भाडादेखि ग्याससम्मको झन्झट, तेलदेखि तरकारीसम्मको हिसाब, महिनाभरिको पीडा सबै उनकै त थियो। हो तेरो घर छ, तेरो घर ठुलो छ, कौशी र बारदली छ, तर एउटा कुरा बुझिराख, बासै नभएको म पनि होइन। मेरो घरको तला छैन, तेरो तला गनेको छैन। तला मुनि कोठे कोठा, कोठा माथि तलै तला, कोठा भित्र जे होला, तर यो पनि बुझिराख, छानै नभएको मेरो घर पनि होइन। त धनको कुरा गर्छस्, सम्पत्तिको कुरा गर्छस्, तेरो फ्याक्ट्री पनि रहेछ, त्यहाँ व्यापारको धाक लगाउँछस्। हो तेरो जग्गा छ, तेरो जग्गा धेरै छ, 500 मोरी धान फलाउँछस्, तर यो पनि बुझिराख, भोकै बसेको म पनि होइन। त साहित्यको कुरा गर्छस्, अभिमानको कुरा गर्छस्, म यस्तो म उस्तो धेरै घमण्डको कुरा गर्छस्। हो तेरो डिग्री छ, तैले धेरै पढिसरे, भन्छन् डाक्टर गरिसरे, तर यो पनि बुझिराख, कखरै नचिनेको म पनि होइन। यति भन्दै मेरा कविता यही समाप्त गर्दछु। धन्यवाद।